स्वागत छ यो भिडियोमा। यो नेपाल राष्ट्र बैंक एक्ट 2058 को सेकेन्ड पार्ट हो। फर्स्ट पार्टको भिडियोमा स्टेट अफ प्रब्लमेटिक कमर्सियल बैंक र फाइनेन्शियल इन्स्टिट्युसन सम्म कभर्ड छ र त्यो भिडियोको लिंक डिस्क्रिप्सनमा राखिएको छ। अब नेपाल राष्ट्र बैंक एक्ट 2073 को बाँकी प्रोभिजन्सहरू हेरौँ है त। बैंक क्यान टेक एक्सन अगेन्स्ट प्रब्लमेटिक कमर्सियल बैंक और फाइनेन्शियल इन्स्टिट्युसन्स। नेपाल राष्ट्र बैंकले प्रब्लमेटिक बैंक र फाइनेन्शियल इन्स्टिट्युसनको म्यानेजमेन्टलाई टेक ओभर गरेर फलोइङ एक्सन्स लिन सक्छन्। पेयर अफ क्यापिटल इन्क्रिज गर्ने by issuing new shares, suspend the right to vote or other rights of shareholders, stop payment of dividend, make necessary arrangement for corporate governance, internal control and risk management, determine limitation to amount of bonus, salary, compensation and other expenses for director and other high-level management officials, prohibit or make limitation in collection of deposit, credit, supply or investment, maintain sufficient capital and high proportion of liquidity and prohibit business transaction, limit transaction or prohibit sale of property or expansion of business branch office or close any domestic or international branch, maintain necessary arrangement for reduction of risk of properties which are materially doubtful or securities without proper evaluation and or other properties, prohibit any action carried out illegally, prohibit from doing some specific business, to receive prior approval of the bank for major capital expenditure, issue order to remove from the post of director, manager, employee, to suspend board of directors and take over the management, delisting, prohibit payment of interest and principal for time bond auxiliary loan, take any action as NRB feels necessary. Directors, managers र इम्प्लोइजहरू रिमुभ गर्दा अपर्च्युनिटी अफ बिङ हर्ड दिनुपर्छ। बोर्ड अफ डिरेक्टर सस्पेन्ड गर्ने अर्डर 2 इयर्स सम्म भ्यालिड हुन्छ। इफेक्ट अफ द कन्ट्रोल अफ द बैंक टु एनी कमर्सियल बैंक और फाइनेन्शियल इन्स्टिट्युसन्स। जब NRB ले कमर्सियल बैंक र फाइनेन्शियल इन्स्टिट्युसनको म्यानेजमेन्टलाई टेक ओभर गर्छ तब त्यस बैंकको फाइनेन्शियल इन्स्टिट्युसनको डिरेक्टर, म्यानेजर र इम्प्लोइजले एसेट, मटेरियल, गुड्स ट्रान्ज्याक्सन र त्यसको रिपोर्टका साथै कोअपरेसन एन्ड फेसिलिटिज प्रोभाइड गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले अपोइन्ट गरेको अफिसियल्सले सो कमर्सियल बैंक र फाइनेन्शियल इन्स्टिट्युसनको नाममा नै सो बैंकलाई अपरेट गर्नुपर्ने हुन्छ। कमर्सियल बैंक र फाइनेन्शियल इन्स्टिट्युसनसँग भएको राइट्सहरू सबै सो अफिसियल्सले एक्सर्साइज गर्न सक्छ। सस्पेन्ड भएको डिरेक्टर्स, म्यानेजर्स र इम्प्लोइजको म्यानेजमेन्टमा इन्भल्भ हुन पाउने छैन र रेम्युनरेसन र फेसिलिटिज पनि पाउने छैन। द रिफर्मेटिभ मेजर्स एन्ड राइट्स विच क्यान बी युज बाइ बैंक और द अफिसियल अपोइन्टेड बाइ द बैंक। अपोइन्ट भएको अफिसियल्सको फलोइङ राइट्सहरू हुन्छ। क्यान्सल, सस्पेन्ड एनी ट्रान्जेक्सन, सेल अफ एसेट्स, टर्मिनेट द इम्प्लोइमेन्ट अफ इम्प्लोइज, मर्ज, ट्रान्सफर अफ एसेट्स एन्ड liabilities, increase the capital, reduce the capital, necessary managerial restructure or corporate restructure, other necessary measures. Right of bank for corrective actions. नेपाल राष्ट्र बैंकले कन्ट्रोल लिएको कमर्सियल बैंक र फाइनेन्शियल इन्स्टिट्युसनको रिपोर्ट अफ म्यानेजमेन्ट अडिटिङ एन्ड अडिटिङ 1 इयर भित्र पब्लिकको लागि पब्लिस गर्नुपर्छ। यदि नेपाल राष्ट्र बैंक कन्भिन्स भएमा कि सो कमर्सियल बैंक र फाइनेन्शियल इन्स्टिट्युसन प्रपरली अपरेट गर्न सक्छ भने फलोइङ करेक्टिभ एक्सन्स लिन सक्छ। इस्यु अर्डर टु म्यानेज एन्ड अपरेट द ट्रान्जेक्सन्स टु बोर्ड अफ डिरेक्टर बाइ रिलिजिङ सस्पेन्सन अर्डर। असाइन द management and operation of transaction to new board of director formed among the shareholder. Call or cause to call general meeting of shareholders to elect new board of directors. Other corrective measures. माथिको एक्सन्सहरू इम्प्लिमेन्ट गर्दा नेपाल राष्ट्र बैंकले पब्लिक नोटिस इस्यु गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले सोल्ड, डिस्ट्रिब्युट र ट्रान्सफर नभएको शेयर्सहरू कन्फिस्केट गर्न सक्छ र आफ्नो हिसाबले सेल, डिस्ट्रिब्युट र ट्रान्सफर गर्न सक्छ र शेयरहोल्डर्सलाई अपर्च्युनिटी अफ बिङ हर्ड दिनुपर्छ। इनिशिएट द प्रोसेस अफ सेटलमेन्ट। रिफर्मेटिभ एक्सन्स र करेक्टिभ एक्सन्स पछि पनि कमर्सियल बैंक र फाइनेन्शियल इन्स्टिट्युसनले लायबिलिटी डिस्चार्ज गर्न नसकेको अवस्थामा वा हेल्दी वेमा अपरेट गर्न नसकेमा सेटलमेन्ट प्रोसेस इनिशिएट गर्नुपर्छ। डिक्रिज अफ द क्यापिटल अफ प्रब्लमेटिक कमर्सियल बैंक और फाइनेन्शियल इन्स्टिट्युसन। बोर्ड अफ डिरेक्टर्सलाई सस्पेन्ड गरे र म्यानेजमेन्ट टेक ओभर गर्दा इनकेस पेड अफ क्यापिटल, शेयर क्यापिटल रिड्युस भएमा वा शेयर होल्डरले ड्यू अमाउन्ट पे नगरेमा र एसेट सेल गरेर पनि लायबिलिटिज रिकभर नभएमा नेपाल राष्ट्र बैंकले शेयर क्यापिटल डिक्रिज गर्न सक्छ। तर त्यो भन्दा पहिला मिनिमम 2 वटा नोटिस नेशनल डेलीमा पब्लिस गर्नुपर्ने छ। नोटिस इस्यु गर्नुभन्दा पहिले नेपाल राष्ट्र बैंकले अमाउन्ट ड्यू भएको शेयर होल्डरलाई 30 दिनको टाइम प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि पनि पे नगरेको शेयर होल्डर्सको शेयर क्यान्सल गर्न सक्छ। राइट टु अपिल अगेन्स्ट द अर्डर अफ द बैंक। सेक्सन 86C, 86D, 86E, 86F र 86H को अगेन्स्टमा इस्यु भएको अर्डरको अगेन्स्टमा एपिल गर्ने राइट रिप्रेजेन्टेटिभ अफ शेयर होल्डर्सको हुनेछ र त्यो पनि अर्डर इस्यु गरेको 15 दिनभित्र गर्नुपर्ने छ। एपिल यदि मिनिमम 25% अफ प्रिभेलिङ शेयर होल्डर्सले गरेको भए मात्र इन्टरटेन गरिनेछ। कमिटीले सो एपिलको डिसिजन 30 दिनभित्र दिनुपर्ने छ। कमिटीले गरेको डिसिजन 15 दिनभित्र शेयर होल्डर रिप्रेजेन्टेटिभलाई कम्युनिकेट गर्नुपर्ने छ र त्यो डिसिजन फाइनल हुनेछ। इस्टाब्लिसमेन्ट अफ इन्फर्मेसन नेटवर्क। नेपाल राष्ट्र बैंकले इन्फर्मेसन नेटवर्क इस्टाब्लिस र अपरेट गर्न सक्छ इन अर्डर टु प्रमोट बैंकिङ एन्ड फाइनेन्शियल सिस्टम इन नेपाल। इस्टाब्लिसमेन्ट अफ क्रेडिट इन्फर्मेसन सेन्टर। नेपाल राष्ट्र बैंकले क्रेडिट इन्फर्मेसन सेन्टर इस्टाब्लिस गर्न सक्छ फर फलोइङ रिजन्स। टु obtain information on the flow of credit from commercial bank and financial institution in order to issue fairness and appropriateness in credit flow. To require the exchange of information
information of credit flow. They require and send the name list of debtors not repaying the loan in time or misusing the loan to the center. To require to obtain on compulsory basis the information from the center prior to making investment or advancing loan of an amount more than limit prescribed. To have the name list received blacklisted by center. To submit report to Nepal Rastra Bank for use while making loan investment. Provisions relating to settlement or resolution. Bank's power to make settlement. Nepal Rastra Bankले following conditions भएमा कमर्शियल बैंक र फाइनान्शियल इन्स्टिट्युसनलाई कन्ट्रोल गरेर सेटलमेन्ट प्रोसेस इनिशिएट गर्न सक्छ. Unable to pay its liabilities fully or partly as per supervision report, if the liabilities which are to be paid within 90 days of completion of supervision are not paid, net liabilities is more than net assets, bank suffers such losses which cannot be sufficiently covered by capital and all reserves. Bank made a decision to go for settlement process as per section 86C. Formation of special administrative team. Government of Nepal ले 3 मेम्बर सहितको ग्रुप फर्म गर्छ जसलाई स्पेशल एडमिनिस्ट्रेटिभ टिम भनिन्छ, जसले त्यस्तो कमर्शियल बैंक र फाइनान्शियल इन्स्टिट्युसनको कन्ट्रोल लिन्छ र सेटलमेन्ट प्रोसेस इनिशिएट गर्छ. यो टिमले सेटलमेन्ट प्रोसेस 1 इयरमा कम्प्लिट गर्नुपर्ने छ. नेसेसिटी अनुसार टाइम एक्सटेन्ड गर्न सकिन्छ. फंक्शन्स, पावर्स एन्ड ड्युटीज अफ स्पेशल एडमिनिस्ट्रेटिभ टिम. स्पेशल एडमिनिस्ट्रेटिभ टिमको फंक्शन्सको कुरा गर्नुपर्दा जेनरल मिटिङ, बोर्ड अफ डाइरेक्टर्स, सीईओ र अरू अफिसियल्सको जस्तै नै हुन्छ. मुभेबल र इमुभेबल एसेटसँग रिगार्डिङ पावर्सहरू छन्. सेल अल or partial share to allow any institution the responsibility to carry out operations of transactions or establish separate bridge institution or unit for such operation. Sell any or all transactions or properties. Sell the properties or rights. Commercial bank or financial institution जुन process of resolution मा रहेको छ, special administrative team ले को powers हरु रहेको छ. To get necessary documents to transfer, get ownership of shares or other instruments issued by commercial bank or financial institution. To transfer certain powers, properties, liabilities. To revoke shares or other instruments. To alienate the shares or other ownership owned. To issue preference shares or other instruments relating to capital. To take necessary steps to protect the properties. Special administrative team ले resolution को काम 1 year मा complete गर्नुपर्ने हुन्छ. नेसेसिटी अनुसार टर्म एक्सटेन्ड गर्न सकिन्छ. स्पेशल एडमिनिस्ट्रेटिभ टिम सँग कमर्शियल बैंक र फाइनान्शियल इन्स्टिट्युसन र त्यसको सब्सिडारी कम्पनी र त्यसको अकाउन्ट बुक रेकर्ड प्रोपर्टी इन्फर्मेसन टेक्नोलोजीको एक्सेस र कन्ट्रोल गर्ने फुल पावर हुन्छ. स्पेशल एडमिनिस्ट्रेटिभ टिमले मर्ज गर्ने र प्रपर्टी एक्वायर गर्ने जस्तो डिसिजन पनि लिन सक्छ. रिजोल्युसनको प्रोसेसमा भएको कमर्शियल बैंक र फाइनान्शियल इन्स्टिट्युसनको डाइरेक्टर, सीईओ र अदर लियन को पावर्स स्वतः सस्पेन्ड हुनेछ. नोटिस एन्ड इन्फर्मेसन अन प्रोसेस अफ सेटलमेन्ट. स्पेशल एडमिनिस्ट्रेटिभ टिम सेटलमेन्ट प्रोसेस स्टार्ट भएको 2 दिन भित्र कमर्शियल बैंक वा फाइनान्शियल इन्स्टिट्युसनलाई इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने छ, जसमा उल्लेख हुनु पर्ने कुराहरू छन्. डेट एन्ड टाइम अफ टेकिङ कन्ट्रोल, म्याटर्स रिगार्डिङ सस्पेन्सन अफ राइट्स अफ द बोर्ड अफ डाइरेक्टर्स, सीईओ और अदर अफिसियल्स, डेट, टाइम एन्ड प्लेस एन्ड प्रोसेस अफ क्लेम अफ डिपोजिट बाई depositors and for claim of their amount by secured creditors. New balance sheet. Special administrative team ले new balance sheet बनाउनु पर्ने छ in order to reveal actual condition on the grounds of net price of property to be obtained by adjusting the price of the liability to be distributed on the ground of priority. Recommend for improvement of financial status. Settlement process complete हुने बित्तिकै special administrative team ले report submit गर्नुपर्ने हुन्छ र overall financial status, negative impacts र आफ्नो recommendation include गर्नुपर्ने हुन्छ. Formation of bridge institute or unit. यदि आवश्यकता परेमा स्पेशल एडमिनिस्ट्रेटिभ टिमले नेपाल राष्ट्र बैंकलाई ब्रिज इन्स्टिट्युट वा युनिट फर्म गर्न रिक्वेस्ट गर्न सक्छ. यदि रिजनेबल ग्राउन्ड छ भने नेपाल राष्ट्र बैंकले एप्रुभल दिन सक्छ. त्यस्तो ब्रिज इन्स्टिट्युट और युनिटको फंक्सन हुनेछ. रिसिभ परमिसन फ्रम क्रेडिटर्स और एनी कन्सर्न पर्सन, परफर्म द फंक्शन्स प्रिस्क्राइब बाई रेलिभेन्ट लज, फुलफिल द कन्ट्रोल्स अफ कन्सर्न बैंक और फाइनान्शियल इन्स्टिट्युसन. प्रायोरिटी अफ पेमेन्ट्स. एक्सपेन्सेस इन्कर्ड इन प्रोसेस एज पर दिस एक्ट, रेमुनेसन अफ इम्प्लोइज, प्रोफेसनल्स एसेक्टर, डिपोजिट, सेक्युर्ड क्रेडिटर्स. स्पेशल एडमिनिस्ट्रेटिभ टिमले प्रपर्टी सेल गरेर रिसिभ गरेको अमाउन्टबाट 2% सेपरेट अकाउन्टमा डिपोजिट गर्नुपर्ने छ फर पर्पज अफ बेयरिङ लायबिलिटी रिलेटिङ टु इकोनोमिक कम्पेन्सेसन. इफेक्ट्स आफ्टर टेकिङ कन्ट्रोल. स्पेशल एडमिनिस्ट्रेटिभ टिमले कन्ट्रोल लिने बित्तिकै प्रपर्टीज माथि राइट लगाउने, क्लेम अफ डिपोजिटर्स र क्रेडिटर्स अटोमेटिकली पोस्टपोन हुन्छ. तर वर्क रिलेटेड टु ट्रान्जेक्सन एन्ड ट्रान्सफर अफ प्रपर्टी विथ पर्सन इन्भल्भ विथ क्लियरिङ पेमेन्ट एन्ड सेटलमेन्ट एन्ड एक्ट्स एन्ड म्याटर्स नट रिलेटेड टु द प्रोसेस अफ रिजोल्युसन shall not be deemed to be postponed. Section 88K. Void transactions. Settlement process initiate भएपछि following ट्रान्जेक्सनहरू void हुन्छन्. Transaction वा agreement forged before commencement of process of resolution. Any transfer made for any shareholders, directors, lien or post or their relatives without any price until before 5 years from the date of commencement of process of resolution. Any transfer made for any third party without any price before 3 years from date of commencement of process of resolution. The transactions concluded in such a way of receiving lesser outcome by the commercial bank or financial institution or providing more outcome to the other party comparatively until before 3 years from the date of commencement of the process of resolution. Any acts done so as to become against the welfare or affect the rights of the depositors of the commercial bank
bank or financial institution until 5 years before from the date of the commencement of the process of resolution. Transfer of property having on the name of creditors with the purpose of giving benefit to any person for the loan to be paid by the commercial bank or financial institution concerned, or with the purpose to increase the amount to be received by the creditors in the process of liquidation until the 6 month before from the date of the commencement of the process of resolution. Other provisions relating to settlement. कोर्टले फलोइङ कन्डिसन्स भएमा पार्टीलाई इकोनोमिक कम्पेन्सेसन प्रोभाइड गर्न सक्छ। कुनै एक्ट वा एक्सन जुरिस्डिक्सनलाई सरपास गरेर लिएको भएमा एक्ट अनुसार प्रोसेस अफ रिजोल्युसन एकम्प्लिस नभएमा सफिसिएन्ट ग्राउन्ड र रिजन बिना नै रिजोल्युसन कन्डक्ट गरिएमा फाइनल रिपोर्ट टु बी सबमिटेड अबाउट द प्रोसेस अफ सेटलमेन्ट। स्पेशल एडमिनिस्ट्रेटिभ ग्रुपले सेटलमेन्ट प्रोसेस कम्प्लिट भएमा ग्रुपको टेन्यर एक्सपायर भएमा वा डिजल्भ भएमा त्यसको 15 दिनभित्र पर्फर्म गरेको एक्टिभिटिजको रिपोर्ट र डिटेल्स अफ इन्कम एन्ड एक्सपेन्डिचर अफ कन्सर्न ब्याङ्क फाइनान्सियल इन्स्टिट्युसन र त्यसको सोर्सेस एन्ड युटिलाइजेसन र रिमेनिङ एसेट्स र लायबिलिटिज नेपाल राष्ट्र ब्याङ्कले सबमिट गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कले त्यो रिपोर्टको बेसिसमा नेसेसरी डिसिजन्स लिन्छ। स्टेट कोअपरेसन विथ इन्टरनेसनल काउन्टर पार्ट्स विथ रिगार्ड टु प्रोसेस अफ सेटलमेन्ट। रिजोल्युसन प्रोसेसको लागि स्पेशल एडमिनिस्ट्रेसन टिमले फरेन कन्ट्रीको रिलेटेड बडीलाई रिक्वेस्ट गर्न सक्छ। हेल्प र कोअपरेसनको लागि नेपाल राष्ट्र ब्याङ्कको प्रायर एप्रुभल पछि स्पेशल एडमिनिस्ट्रेटिभ टिमले अनदर कन्ट्रीमा भएको एक्ट र एक्सनलाई हेल्प गर्न सक्छ, बट कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ। ब्याङ्क र फाइनान्सियल इन्स्टिट्युसन जसले डिपोजिट इन्स्योरेन्स सेक्योर गर्छ, जसको ब्रान्च वा अफिस फरेन कन्ट्रीमा छ वा फरेन कन्ट्री वा इस्टाब्लिस भएको तर ब्रान्च वा अफिस नेपालमा भएको ले पनि कोअर्डिनेट गर्नुपर्छ। एप्लिकेसन फर रिजोल्युसन आफ्टर कम्प्लिसन अफ द प्रोसेस अफ सेटलमेन्ट। सेटलमेन्ट कम्प्लिट भएपछि वा कम्प्लिसन हुनु अघि नै स्पेशल एडमिनिस्ट्रेसन टिमको रिकमेन्डेसनमा वा अरू कुनै रिजन भएर ब्याङ्क वा फाइनान्सियल इन्स्टिट्युसन इफिसिएन्टली अपरेट हुन नसके कन्डिसनमा रिजोल्युसन प्रोसेसको लागि जान सक्छ र इन्सल्भेन्सी एक्ट 2063 एप्लिकेबल हुन्छ। ब्यालेन्स सिट अडिटिङ एन्ड रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कको फिस्कल इयर गभर्नमेन्ट अफ नेपालको फिस्कल इयर नै हुन्छ। अकाउन्ट सिस्टम। नेपाल राष्ट्र ब्याङ्कको अकाउन्ट्स र रेकर्ड्स नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड्स अनुसार हुनुपर्छ। यदि नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड्सले कभर नगरेको भए इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड्स फलो गर्नुपर्छ। एनुअल रिपोर्ट। इच इयर एनुअल रिपोर्ट प्रिपेयर गर्नुपर्छ जसमा ब्यालेन्स सिट, प्रफिट एन्ड लस अकाउन्ट र पार्टिकुलर्स हुन्छ। गभर्नमेन्ट अफ नेपाल र नेपाल राष्ट्र ब्याङ्कले एनुअल रिपोर्ट सबमिट गर्नुपर्छ, त्यो पनि फिस्कल इयर कम्प्लिट भएको 4 महिनाभित्र। अडिटिङ। नेपाल राष्ट्र ब्याङ्कको अडिटर जेनरलले गर्छ। बोर्डले आफ्नो इन्टरनल अडिट एक्सटर्नल अडिटसँग पनि गराउन सक्छ। सबमिसन अफ रिपोर्ट टु गभर्नमेन्ट अफ नेपाल। नेपाल राष्ट्र ब्याङ्कले गभर्नमेन्ट अफ नेपाललाई फिस्कल इयर कम्प्लिट भएको 4 मन्थ भित्र एनुअल रिपोर्ट अन इट्स एक्टिभिटिज अफ इट्सेल्फ र रिपोर्ट अन इकोनोमिक एन्ड फाइनान्सियल पोजिसन बुझाउनु पर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मन्थली ब्यालेन्स सिट मन्थ कम्प्लिट भएको 15 दिनमा पब्लिस गर्नुपर्छ। रिपोर्ट अन मोनिटरी पोलिसी। नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा रिपोर्ट इच इयर पब्लिस गर्नुपर्ने हुन्छ र त्यसमा कम्प्रिहेन्सिभ रिभ्यू एन्ड इभ्यालुएसन र जस्टिफिकेसन एन्ड एनालाइसिस अफ मोनिटरी पोलिसी इन्क्लुड गर्नुपर्ने हुन्छ। अफेन्सेस, पनिसमेन्ट एन्ड प्रोसिडिङ्स। एक्ट्स टु बी डिम्ड टु बी अफेन्स अन्डर दिस एक्ट। फलोइङ एक्ट्सहरू अफेन्स मानिन्छन्। यस एक्ट रुल्स, बाइलज वा डिरेक्टिभ्सको कन्ट्राभेन्सनमा डिपोजिट एक्सेप्ट गरेमा, क्रेडिट प्रोभाइड गरेमा वा डेभेन्चर र अन्य फाइनान्सियल इन्स्ट्रुमेन्ट्सहरू इस्यु गरेमा, नेपाल राष्ट्र ब्याङ्कको पोलिसीको अगेन्स्टमा इन्ट्रेस्ट चार्ज वा प्रोभाइड गरेमा, फेक, फ्रडलेन्ट, कन्ट्रफिट वा डुप्लिकेट कपिड करेन्सी डिस्ट्रिब्युट वा सर्कुलेट गरेमा, यस्तो एक्टहरूमा इन्भल्भ भएमा, नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स चाहिएको बिजनेस विदाउट लाइसेन्स कन्डक्ट गरेमा, सेटलमेन्ट प्रोसेसमा अब्स्ट्रक्ट गरेमा पनिसमेन्ट। माथिको अफेन्सहरूको अगेन्स्टमा पनिसमेन्ट रहेको छ। कन्फिस्केसन अफ एसेट रिलेटेड टु अफेन्स एन्ड फाइन म्याक्सिमम 300% अफ भ्यालु अफ सेड एसेट्स और इम्प्रिजनमेन्ट म्याक्सिमम 3 इयर्स और बोथ। यदि भ्यालु अफ एसेट्स एसर्टेन गर्न नसकेमा फाइन म्याक्सिमम 3 लाख और इम्प्रिजनमेन्ट म्याक्सिमम 3 इयर्स और बोथ। यो अफेन्सहरू फर्म, कम्पनी वा इन्स्टिट्युसनले कमिट गरेमा माथिको पनिसमेन्ट लागू हुनेछ। यदि कसैले यी अफेन्स कमिट गर्न एटेम्प्ट गरेमा वा इन्डाइरेक्टली रिलेटेड भएमा कमिट गर्न हेल्प गरेमा पनिसमेन्ट चाहिँ हाफ अफ द पनिसमेन्ट प्रिस्क्राइब फर अफेन्डर अफ फर्स्ट डिग्री लागू हुनेछ। गभर्नमेन्ट अफ नेपाल टु बी प्लान्टिफ। गभर्नमेन्ट अफ नेपाल एज प्लान्टिफ केस फाइल गर्नुपर्ने हुन्छ। फाइन फर भायोलेसन अफ ब्याङ्क्स रेगुलेसन। कमर्सियल ब्याङ्क वा फाइनान्सियल इन्स्टिट्युसनले नेपाल राष्ट्र ब्याङ्कको अर्डर डिरेक्टिभ भायोलेट गरेमा म्याक्सिमम 100% अफ अमाउन्ट रिलेटेड टु सच भायोलेसन्स बराबरको फाइन लाग्छ। यदि सो भायोलेसन डिरेक्टर, अफिसियल र इम्प्लोइले गरेमा फाइन उनीहरूलाई इम्पोज गरिनेछ। पनिसमेन्ट फर भायोलेसन अफ ब्याङ्क्स रेगुलेसन। नेपाल राष्ट्र ब्याङ्कको अर्डर वा डिरेक्टिभ्स कमर्सियल ब्याङ्क वा फाइनान्सियल इन्स्टिट्युसनले भायोलेट गरेमा फलोइङ पनिसमेन्ट इम्पोज गर्न सक्छ। रेप्रिमान्ड वा रिटर्न वार्निङ दिने, रिफर्मेटिभ मेजर्स एडप्ट गर्ने, बोर्ड अफ डिरेक्टर्सको अन्डरटेकिङ लिने, रिटर्न अर्डर दिने, इम्प्लोइको सर्भिस सस्पेन्ड वा टर्मिनेट गर्ने, कमर्सियल ब्याङ्क र फाइनान्सियल इन्स्टिट्युसनलाई डिभिडेन्ड डिस्ट्रिब्युट गर्न प्रोहिबिट गर्ने, बिजनेस ट्रान्ज्याक्सनमा फुल वा पार्शियल रेस्ट्रिक्सन इम्पोज गर्ने, कमर्सियल ब्याङ्क वा फाइनान्सियल इन्स्टिट्युसनको लाइसेन्स सस्पेन्ड वा रिभोक गर्ने। डिरेक्टर्स र इम्प्लोइजले अफेन्स कन्डक्ट गरेमा नेपाल राष्ट्र ब्याङ्कले रेप्रिमान्ड वा रिटर्न एडमोनिसन दिने, सस्पेन्ड गर्ने, क्यास फाइन नट एक्सिडिङ 5 लाख रुपिस इम्पोज गर्ने, बोर्ड अफ डिरेक्टर्सको बेनिफिट्स बन्द गर्ने वा रिमुभ टर्मिनेट गर्ने पनिसमेन्ट इम्पोज गर्न सक्छ। प्रोसिडियर्स फर पेकुनियरी
पेनाल्टी एन्ड पनिशमेन्ट पेकुनियरी अथवा मोनिटरी पेनाल्टी इम्पोज गर्न अगाडि नेपाल राष्ट्र बैंकले रिटर्न नोटिस इस्यु गर्नुपर्छ, जसको रिप्लाई 15 दिनभित्र एक्युजले गर्नुपर्ने हुन्छ। रिटर्न नोटिसमा अफेन्सको नेचर, अमाउन्ट अफ फाइन, प्रपोज पनिशमेन्ट र समरी अफ फ्याक्ट्स रिलेटेड टु अफेन्स इन्क्लुड गर्नुपर्ने हुन्छ। रिप्लाई सेटिस्फ्याक्टरी भएमा नेपाल राष्ट्र बैंकले चार्ज, चेन्ज, लिमिट वा डिसमिस गर्न सक्छ भने सेटिस्फ्याक्टरी रिप्लाई नआएको खण्डमा फाइन वा पनिशमेन्ट इम्पोज गर्न सक्छ। फाइलिङ एपिल्स कमर्सियल बैंक वा फाइनेन्सियल इन्स्टिट्युसनले पनिशमेन्टसँग सेटिस्फाई नभएमा एपिलेट कोर्टमा एपिल गर्न सक्छ, त्यो पनि 35 दिनभित्र। मिसलेनियस पेमेन्ट क्लियरिङ एन्ड सेटलमेन्ट नेपाल राष्ट्र बैंकले चेकको क्लियरिङ र सेटलमेन्टको लागि पेमेन्ट अर्डर्स, इन्टरब्याङ्क पेमेन्ट, सेक्युरिटी ट्रान्ज्याक्सन्सको लागि नेसेसरी एरेन्जमेन्ट गर्नुपर्छ र त्यसको लागि प्रोसिडियर्स पनि प्रिस्क्राइब गर्नुपर्छ। कमर्सियल बैंक र फाइनेन्सियल इन्स्टिट्युसनले नेपाल राष्ट्र बैंकमा अकाउन्ट ओपन गर्नुपर्ने छ फर क्लियरिङ एन्ड सेटलमेन्ट। नेपाल राष्ट्र बैंकले कमर्सियल बैंक र फाइनेन्सियल इन्स्टिट्युसनको पेमेन्ट, क्लियरिङ र सेटलमेन्ट ट्रान्ज्याक्सन इन्स्पेक्ट वा सुपरभाइज गर्न सक्छ। कलेक्सन्स अफ डाटा नेपाल राष्ट्र बैंकले आफ्नो अब्जेक्टिभ्स अचिभ गर्न नेसेसरी डाटा कलेक्ट गर्न सक्छ फ्रम इटसेल्फ, गभर्नमेन्ट अफ नेपाल वा अदर एजेन्सीजबाट। ट्रस्ट अकाउन्ट्स नेपाल राष्ट्र बैंकले स्पेशल पर्पजको लागि सेपरेट अकाउन्ट ओपन र अपरेट गर्न सक्छ इन फर्म्स अफ ट्रस्ट अकाउन्ट र त्यसबाटको अमाउन्ट अरू पर्पजको लागि युज गर्न मिल्ने छैन। प्रोहिबिसन्स टु वर्क इन कमर्सियल ब्याङ्क्स अर फाइनेन्सियल इन्स्टिट्युसन गभर्नर भएपछि 100% अरू कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनमा वर्क गर्न पाउने छैन। डेपुटी गभर्नर र एक्जिक्युटिभ डिरेक्टर कुनै पनि कमर्सियल ब्याङ्क वा फाइनेन्सियल इन्स्टिट्युसनमा रिटायर भएको 3 वर्षसम्म वर्क गर्न पाउने छैन भने अफिसर लेभल स्टाफले 2 वर्षसम्म पाउने छैन। पावर टु फ्रेम रुल्स एन्ड बाइलज नेपाल राष्ट्र बैंकले गभर्नमेन्ट अफ नेपालसँग एप्रुभल लिएर फलोइङ म्याटर्समा रुल्स फ्रेम गर्न सक्छ। फरेन एक्सचेन्ज ट्रान्ज्याक्सन, रिफन्ड अफ बन्ड, टर्न, डिफेस्ड or mutilated bank notes and coins, transaction of business between government of Nepal and Nepal Rashtra Bank, other necessary matters। त्यसैगरी नेपाल राष्ट्र बैंकले फलोइङ म्याटर्समा बाइलज फ्रेम गर्न सक्छ। द भेन्यू एन्ड टाइम अफ द मिटिङ अफ बोर्ड एन्ड प्रोसिडियर्स रिलेटिङ देयरटु द भेन्यू एन्ड टाइम अफ द मिटिङ अफ द बोर्ड एन्ड प्रोसिडियर्स, फर्मेसन अफ सब कमिटी बाय द बोर्ड, अपॉइन्टमेन्ट, प्रमोसन, ट्रान्सफर, डिसमिसल, रेम्युनरेसन एन्ड फेसिलिटिज, पेन्सन, ग्रेच्युटी, प्रोभिडेन्ट फन्ड, लिभ, कन्डक्ट or disciplines and terms of conditions of service of employees of the bank, delegation of authority by the board to the governor, governor to deputy governor or other employees, terms and conditions of the lease agreements, use of seal of the bank, accounts, ledger, register books and other records, internal auditing and inspection of the bank, supervision of commercial bank and financial institutions, the particulars to be submitted by commercial bank and financial institutions, cash deposit of the bank or responsibility of the cash, the case to be filed on behalf of the bank, credit control, bank system of expenditures, merger of bank or financial institutions, corrective actions regarding problematic banks or financial institutions, credit information, payment and account settlement, license to be issued by the bank, other necessary subjects which are necessary to implement the objectives of this act.